चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जागिर नगर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा। खै दहले पानी खाऊँ त तिर्खा लाग्यो भन्छस्। राखा मौवा ज्यान पनि अलि सन्चो छैन भन्छस्। अब अर्को हुन्छ अर्को भएन भने घिन्ताङ हुन्छ। भोलि ठुम्रीको बिहा हो। जसरी भए पनि आउनुपर्छ। तपाईँहरू दुइटैले चुलो निम्तो छ है। म चाहिँ अहिले लागेँ है। हेर त दौले हेर्दा हेर्दै ठुम्रीको पनि बिहे हुन लाग्यो। बिचारा पिस्तुलेको के हालत होला। ठुम्रीको पनि बिहे त हुने भयो तर मैले भनेको ठ्याक्कै मिलेको मिलेन। यो सबै बतासेको तालखेल हुनुपर्छ। कति माया गर्थ्यो है पिस्तुलेले। ठुम्री भनेपछि त मरि हत्या गर्थ्यो। हो त यार बिचल्ली हुने भयो त्यसको त। आफ्नो बाउलाई भन्दा पनि धेरै माया गर्थ्यो ठुम्रीलाई। अब हामी के गर्न सक्छौँ त यार दौले। अब ढिला भइसक्यो। मायामा ठुलो सानो जातपात धनी गरिब हुँदैन मौवा। पिस्तुले र ठुम्रीको पवित्र मायालाई हामीले छुट्न दिनु हुँदैन। हो दौले पिस्तुलेलाई सपोर्ट गर्नुपर्छ हामीले। बिहेमा निम्तो गरेका छन् जान त जानै पर्यो। हात्तीका देखाउने दाँत र चपाउने दाँत फरक फरक हुन्छन्। हामीले पनि त्यस्तै गर्नु पर्यो। यो बिहे हामीले जसरी नै रोक्नुपर्छ। ल ल हुन्छ। पाउसाबाट आउनु भएछ। नमस्कार। भइगयो हुँदैछ। के छ मङ्गलले वरपर सबैलाई खबर त गरेको होलास् नि। हजुर मुख्य बाउ साहब वरपर सबैलाई खबर गरेको छ।
ओहो बाँसोबरलाई बसाल्नु पर्ने पुरै कुरामा भुलिएछ। ओइ बाबुहरू यो कुर्सी यता ल्याइदियो त बाँसोबरलाई यता बसाल्ने सित्लातिर। अलि उतातिर सित्लामा। बाबुसाबहरू हजुरहरू बस्दै गर्नुहोस्, म केही भित्रतिर कामकाज गर्छु। तिमीहरू आफ्नो कामकाज गर्दै गर, हामी चाहिँ बसिहाल्छौँ नि। होला नहोला भात चाहिँ 2 दिनलाई पुग्ने खानुपर्छ है म। सही पनि दाउले टक्केर खानुपर्छ। भन्दै दाउले लिएर आउनु त पर गएर। ओके अब म तल एकछिन। नै छिटो दाउले छिटो। परंपरा अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर तुलसीपुर 9 पुल्चोक दाङ। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डिल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस तुलसीपुर 5 कलाइन दाङ केसी टेलर सँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी। सम्पर्क नम्बर 98 062 63 140, 98 410 25 722। तपाईँ अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस। एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो। परंपरा बतासेजी, तपाईँ हाम्रो काम त सफल हुने भयो नि। यो दुनियाँमा असम्भव भन्ने के नै रहेछ र है। अब अर्को हुन्छ हो के सब? यस्तो ठाउँमा बोल्दाखेरि अलिक विचार पुऱ्याउने हो कि
भित्रको पनि काम हुन्छ भन्छन्। ए म त भावनामै डुबेछु। तपाईँले भनेको कुरा पनि ठिकै हो। होइन बुद्धि काका, आज तपाईँको भट्टी बसलमा राम्रै आम्दानी होला जस्तो छ। अब अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ हो। आज बुद्धि काकाको गोजी त गरम होला जस्तो छ। त अलिअलि चाखा होला क्या तिमीहरू पनि, फटाफट काम गर न त अहिले। बुद्धि अब अर्को हुन्छ, रक्सीको व्यवहार गर्न आओस् कि काम गर्न आओस्, फटाफट काम गर्थ्यो। अब जनता आउनु भइसक्यो। हुन्छ हजुर, गरिरहेको छु। ए बुधे, यो जग्गा चिटिक्क पार्नु नि, यो फेरि बिग्रियो भने हाम्रो इज्जत जान्छ, बुझ्यो? हुन्छ मुखिया सर। बतासेजी हजुर, यसो गरिम भयो, उतातिर शीतलमा गएर कुराकानी गरौँ न। जाउँ एकल उठे यो लिएर। ल बुद्धि काका ठाउनु, यो अघि बनाइसक्यो, जाउँ। बतासेजी जग्गी पनि तयारी भइसक्यो, पण्डित पनि आउने बेला हुन लागिसक्यो। अब जन्ती पनि हिँड्ने करिब करिब तयारी हुँदैछ अरे। दुलैनलाई चाहिँ तयारी पार्नु पर्यो नि, के कसो हो? ठिक हो मुखिया साहब। एकलौटे हजुर मुखिया बा। त्यहाँ भित्र गएर महिलाहरूलाई दुलैनी तयारी पार्ने भन्। हुन्छ मुखिया बा, म छिट्टो गएर आइहालेँ। यता सुन्नुहोस् त, जन्तीहरू आउने बेला भयो अरे, दुलैले तयारी गर्नु पर्यो। तिमीलाई पनि धानको मिसमा मिसाएर रोप्छु सँगै। बाउले मन नपराएर के भयो त? मैले त मन पराउँछु नि। यदि बाउले स्वीकारेन भने बाउको घर अलग, मेरो घर अलग हुन्छ। तिमीले आँखा पिस्तुललाई भन्दा अरू कसैलाई नलगाउनु। हस् प्रभु। ठुम्री, मलाई चिन्यौ कि नै? म तिम्रै शिवजी। म छैन, फेरि मसँग जातका कुरा नगर है, मलाई भित्रैदेखि रिस उठ्छ। ठुम्री त एक्लै बसेर रोइरहेछ त, के भयो ठुम्री? के हुन्थ्यो रामा, पिस्तुलीलाई माया गर्थे, घरबाट अन्तै बिहे गरिदिनु लाग्नु भएको रहेछ। नरोएर के गरोस् त? नरो ठुम्री नरो, भाबीले जे लेखेका छन् त्यही हुन्छ। एकचोटि मलाई हेर त, मैले सोचे जस्तो भएछ र के? ठुम्री, तेरो भाग्यमा पिस्तुली रहेनछ, रोएर के गर्छिस्? छाड्दे अब पिस्तुलीलाई, माया भएको भए त आइहाल्थ्यो नि। होइन, पिस्तुली अवश्य आउँछ, मलाई वचन दिएको छ। उसको र मेरो माया त्यति कमजोर छैन बमकुमारी। तिमी ढुक्क भएर बस है, सबै कुरा पिस्तुलेले मिलाउँछ, पिस्तुलेले। बिहेको सबै तयारी भइसक्यो, अब पिस्तुली आएर पनि के हुन्छ र? फिर नगर अब। नरो ठुम्री, ल अब छिटो श्रृङ्गार गरौँ। बाहिर फेरि मुखिया साहब आएर बस्नु भएको छ, ढिलो भएपछि अहिले गाली गर्नुहुन्छ फेरि। नरो ठुम्री, अब भयो जे हुनु भयो, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। नरो न ठुम्री।
हाम्रो गाउँमा कसको बिहे हुन लागेछ? जन्ती त धेरै पो देख्छु त। मनले मान्दै मानेन, एकचोटि सोधेर आउनु पर्यो कसको बिहे रहेछ। एकछिन रोक्यौ न। आहा, जन्तीको सायद कहाँसम्मको हो मलाई त केही थाहा छैन। फेरि हाम्रो गाउँमा कसको बिहे हुन लागेछ? ए तिमीलाई थाहा हुनुपर्ने हो नि, त्यही ठुम्री नानीको घरमा जाँदैछौ। मेरो भाइ र ठुम्रीको बिहे हुँदैछ, जाँदैछौ ठुम्रीलाई लिन। ए हो, दुलासँग एउटा सानो कुरा गर्नुपर्ने थियो। ए गर न, के कुरा हो, के नै छ र? दुला हजुर, एकैछिन यता आउनु न। हजुरसँग एउटा सानो कुरा गर्नुपर्ने देखिन्छ। जाऊ। दुला हजुर, मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। ठुम्री मेरी हो, ठुम्रीको र मेरो माया बसेको छ। यदि मैले भनेको मान्नुहुन्छ भने यतैबाट घर जानुहोस्। यस्तो हुँदैन हजुर, यत्रो जन्ती ल्याएर आएको छु, यतिकै फर्क्यो भने त मेरो त बेइज्जतै हुन्छ नि। मसँग ठुला कुरा नगर्नुहोस् है दुला हजुर, मलाई भित्रैदेखि रिस उठ्यो भने बजाइदिन्छु नि। थैट, मलाई यस्तो गरेको मन पर्दैन हजुर। खै छोड्नुहोस्, म जान्छु। कता हजुर जाने नै हो त? परम्परा अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर, तुलसीपुर 9, पुल्चोक डाउन। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डिल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस, तुलसीपुर 5, कलाइन दाङ, केसी टेलरसँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी। सम्पर्क नम्बर 98 062 63 140, 98 410 25 722। तपाईँ अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस। एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो। परम्परा होइन, के गरे तिमीले यस्तो? दुलै ल्याउनु जान लागेको, दुलालाई यसरी पिट्न मिल्छ? यसरी दादागिरी चल्छ गाउँमा? मैले भनेको मान्दै मान्नु भएन। कति सम्झाउन खोजे, ठुम्रीसँग मेरो माया बसेको छ भनेर। हिट भाइ जाउँ घर, यस्तो ठाउँबाट बिहे गर्नु छैन। बिहे नहुँदै त यस्तो छ, बिहे भए कस्तो होला? केटी सस्ता पाइन्छन्, उतै गर। एकलौटे हजुर मुखिया बा, कति बजे हेर त, अहिलेसम्म जन्ती पनि आउँदैन। किन ढिला गरे? साँझको 4 बज्न लागिसक्यो त मुखिया बा, किन ढिला गरे त जन्तीले? जन्ती बिहानै आउने कुरा हो, साँझको 4 बजिसक्यो, किन आउँदैन अहिलेसम्म?
के भयो आज कि कतै यो गडबड त भएन? जन्ती आउलान् जस्तो मलाई लाग्दैन। यो तामझाम बन्द गरे हुन्छ। बाटोमा दाइजोका कुरा गर्दै थिए। मङ्गले काका गरिब छन्, दाइजो दिन सक्दैनन् भन्ने पनि कुरा गर्थे। दाइजो के भन्छ यो पुस्तुले? यो कुरा के साँचो हो? एकल उठे हजुर दुलाका बाउलाई फोन लगा त। हुन्छ मुखिया भाइ। हेलो दुलाका बाउ हो? किन ढिला? तपाईँहरू त बाटोमा बसेर दाइजो कुरा गर्दै हुनुहुन्थ्यो अरे। तपाईँहरूलाई दाइजो नपुगेको? तपाईँहरूलाई कति चाहिन्छ दाइजो? मैले व्यवस्था गरिदिइसकेको छु। के अरे पिस्तुले भनेर पिट्यो अरे? के कुरा साँचो हो? ए दुलालाई घाइते बनाइसक्यो। ठिक छ, त्यसको लागि म यहाँ कुरा गर्छु। हस्। के भएछ मुखिया बाबु साहब? जन्तीले किन ढिलो गरेछन्? केही थाहा पाउनु भयो? के हुनु, यो पिस्तुले मरेछ त। तल दुलालाई पिटेर पठाइदिन्छ। जन्ती त घर फर्किसक्यो अरे। हाम्रो त इज्जतै जाने भयो त। मुखिया बाबु साहब, मेरो त अब विजेतै हुने भयो त। यत्रो गाउँलेलाई खबर गरेको थिएँ। अब यो गाउँमा के गरी मुख देखाउँ म? यो कसरी मिलाउनु पर्ने हजुरले मिलाउनु पर्यो मुखिया बाबु साहब। एकल उठे हजुर मुखिया डोरी कता चालेर राखो जा। यसलाई के गर्नु मैले जानेको छु। हुन्छ मुखिया यसको व्यवस्था मैले गर्छु। अब इज्जत फाल्ने ल पाकिसक्यो दाइ, पाकिसक्यो। बाहिर तान्यो तान ढाम्दुको तल राख्नु। एकल उठे त्यो डोरी आउनको ढिला छुइज ढिला ठिकरो मुखिया साहब ठिकरो म। ओए हे धौले हेर त पर बान्डा छ के पर। देखिस् बाबा, आखिर जित साँचो मायाका नै हुन्छ भनेको यही हो। त्यही त धौले पिस्तुलेलाई कति दिनसम्म पार्लान् न? एक न एक दिन त छोडिहाल्छन् नि। अहिले बाँधे पनि लछार पछार गएर हाने मारे पनि आखिर बिहे त रोके नि पिस्तुलेले। ठिकरो मुखिया साहब ठिकरो। बल्ल अब सुनिन्छ कि बिग्न भएको बिग्रियो। पिस्तुल समात्या चाहिँ हिँडेको छ तेरो। पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै।